उत्पत्ति 22 अध्यायलाई हामी आज पल्टाउँदैछौँ र यहाँ हामी देख्दछौँ अब्राहमको एउटा ठुलो जाँच, अब्राहमलाई परमेश्वरले एउटा टेस्ट यहाँ गर्दै हुनुहुन्छ। अनि यो चाहिँ हामी सबैसँग सम्बन्धित घटना पनि हो, किनभने हामी पनि जब प्रभुको राज्यमा अगाडि बढ्दछौँ परमेश्वरले हामीलाई विभिन्न रीतिले जाँच्ने गर्नुहुन्छ। अनि आज बिहानी एउटा थट मेरो मनमा आयो, त्यही मैले टपिक पनि बनाएँ। परमेश्वरले हामीलाई आदर गर्नु अगाडि, हामीलाई प्रमोट अझै बढाउनु अगाडि उहाँले जहिले पनि हाम्रो टेस्ट गर्नुहुन्छ। हालेलुया। परमेश्वरले बिना जाँचेर कुनै पनि व्यक्तिलाई उच्च पार्नु हुँदैन, किनभने परमेश्वरलाई लाग्नु पर्यो कि यो व्यक्ति यो कुराको लागि या यो पदवीको लागि, यो स्थानको लागि यो व्यक्ति चाहिँ क्वालिफाइड छ भनेर परमेश्वरलाई लाग्नु पर्यो। अनि त्यो कसरी हुन्छ? त्यो चाहिँ जाँचद्वारा हुने गर्दछ। यदि कुनै पनि अफिसमा नोकरीको लागि हामी जान्छौँ भने, या भनौँ एउटा विद्यार्थी एउटा क्लासमा पढिरहेको हुन्छ, अन्तिममा उसको लागि एक्जामिनेसन राखिएको छ, जाँच राखिएको हुन्छ। किन त्यो जाँच राखिएको? त्यो जाँचले यो कुरा जाँचिरहेको हुन्छ कि यो व्यक्ति योभन्दा माथिल्लो क्लासमा जानको लागि योग्य छ कि छैन। परमेश्वरले अब्राहमलाई धेरै प्रतिज्ञाहरू गर्नुभयो, भन्नुभयो म तँद्वारा एउटा ठुलो जाति खडा गर्नेछु। परमेश्वरले भन्नुभयो तेरो सन्तानहरू पृथ्वीको बालुवा जस्तै हुनेछन्, त्यति धेरै फैलिएर जानेछन्, आकाशको तारा जस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभयो। तर के त्यो प्रतिज्ञाहरू त्यतिकै सजिलैसँग पुरा हुन्छ र? परमेश्वरले त्यो प्रतिज्ञाहरू पुरा गर्नको लागि परमेश्वरले अब्राहमलाई धेरै कडाभन्दा कडा जाँचबाट गुज्रिनको लागि आज्ञा गर्नुभएको हामी पाउँदछौँ। आज हामी उत्पत्ति 22 अध्यायलाई हामी हेर्नेछौँ। 22 अध्यायमा परमेश्वरले जाँच गर्दै हुनुहुन्छ। एकचोटि वचन हामीले पुरा पढ्नु उत्तमै हुन्छ। हामी उत्पत्ति 22 को 1 पददेखि 18 पदसम्म हामी पढ्नेछौँ अनि हामी यसलाई अगाडि मनन गर्दै जानेछौँ। जसले उच्च आवाजमा पढ्न सक्नुहुन्छ माइकमा पढ्नुहोस् है, किनभने माइकमा पढेन भने पछाडि सुन्दैन। त्यसकारण कसले पढ्न चाहनुहुन्छ मौका छ ल। उत्पत्ति 22 को 1 देखि 18 आउनुहोस्, अगाडि आउनुहोस्, यहाँ आएर पढ्नुहोस् ल। जसले पढ्नुहुन्छ अगाडि आइहाल्नुहोस्, यतापट्टि आउनुहोस्, अनि यहाँ पढ्न सहायता गर्नुहोस् है त। यो पनि एउटा मौका हो वचन पढ्नको लागि। उत्पत्ति 22 को 1 देखि 18। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नु केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम, तिनले भने म यही छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरूमध्येका 2 जना र छोरो इसाकलाई साथमा लिएर होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा डाँडामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरो इसाकलाई बोकाएर आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती 2 जना सँगसँगै गए। इसाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा, तिनले भने के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाउनु दिनुहुनेछ। अनि ती 2 सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तर परमप्रभुका एक जना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम। तिनले भने, म यही छु।
उनले भने तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ उल्झेर बसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको साटोमा त्यसलाई होम बलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनी अर्चपर्यन्त भनिन्छ। परमप्रभुका दूतले दोस्रोपल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशीष दिनेछु। तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह म तुल्याउनेछु। तेरा सन्तानले आफ्नै शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। आमेन आमेन। हुन्छ, धन्यवाद बहिनीलाई, वचन राम्रोसँग पढ्नुभएको छ। हामीले पढेको यो खण्ड एकदमै हामीलाई यादगार भएको खण्ड हो। अनि आज यो खण्डमा हामी यही देख्दछौँ, परमेश्वरले कसरी एउटा व्यक्तिलाई माथि पुर्याउनुभन्दा अगाडि या उसलाई आशिषको प्रतिज्ञा गर्नुभन्दा अगाडि कुन किसिमको जाँचबाट उसले गुज्रिनु परेको थियो, त्यो कुरा हामी यो ठाउँमा देख्दछौँ। सो आजको टपिक नै यही हो, गॉड अलवेज टेस्ट अस बिफोर ही प्रमोट्स अस। परमेश्वरले हामीलाई प्रमोट गर्नुभन्दा पहिले जहिले पनि उहाँले जाँच गर्नुहुन्छ। हालेलुया। जाँच त्यति राम्रो शब्द होइन, किनभने हामी कसैलाई पनि जाँच मन पर्दैन। स्टुडेन्टहरू एकदमै टेन्समा आउने गर्छ जब जाँच दिने बेला आउँछ। अनि कतिजनाले रट्न थाल्छ, त्यसपछि रातभरि हुन्छ कि दिनभरि हुन्छ, कसरी हुन्छ, यो जाँचलाई मैले पार गर्नुपर्छ। वास्तवमा त्यो रटेको शिक्षाले भन्दा पनि अब एउटा रहरले, इच्छाले पढेको शिक्षाले चाहिँ छुट्टै एउटा सम्झना पनि हुन्छ, त्यसको छुट्टै आशिष पनि हुन्छ। तर जसले जाँच पास गर्नको लागि मात्र रट्छ, भोलिपल्ट फेरि जाँच सकेपछि त्यो सबै कुरा बिर्सिसकेको हुन्छ। अनि हामी कसैलाई पनि, मैले भन्न खोजेको कुरा, जाँच हामीलाई मन पर्दैन, तर परमेश्वरले जब हामीलाई जाँच्नुहुन्छ त्यो जाँच चाहिँ हाम्रो उन्नतिको लागि र हाम्रो आशिषको लागि हुनेछ। हालेलुया। आज हामी यो खण्डमा, जस्तै म यो हप्तामा विचार गर्दै थिएँ, मनन गर्दै थिएँ, परमेश्वरले केही कुराहरू सिकाउनु भयो। 5वटा कुराहरू हामी हेर्नेछौँ। 5वटा आर, तपाईँ अल्फाबेटमा आर पाउनुहुन्छ, या सब सम्झिनलाई सजिलो होस् भनेर आरबाट हामी 5वटा कुराहरू हेर्नेछौँ यो खण्डबाट। पहिलो कुरा 1 पदमा हामी देख्दछौँ, त्यहाँ के छ, केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम, नाम तोकेर बोलाउँदै हुनुहुन्छ है। त्यसपछि अब्राहमले के भने, तिनले भने म यहीँ छु। पहिलो कुरा हामी देख्दछौँ रिलेसनसिप, होइन, एउटा सम्बन्धको कुरा हामी देख्दछौँ। रिलेसनसिप बिट्विन गड एन्ड अब्राहम। अब्राहम र परमेश्वरको बिचमा कस्तो किसिमको सम्बन्ध छ भन्ने कुरा हामी 1 पदमा देख्दछौँ। त्यहाँनिर हेर्नुहोस् त, त्यहाँनिर परमेश्वरले फलानु भनेर त्यहाँनिर अर्को साइनो लगाउनु भयो, उहाँले नाम तोक्नुभयो, नाम काट्नुभयो, हे अब्राहम। यसरी भन्दै हुनुहुन्छ कि अब्राहमको आफ्नै परमेश्वरको आफ्नै साथी हो अब्राहम। र वास्तवमा हो पनि। धेरै ठाउँमा हामी पढ्दछौँ परमेश्वरले के भन्नुहुन्छ, मेरो मित्र अब्राहम भनेर परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ। परमेश्वर र अब्राहमको बिचमा यस्तो एउटा सम्बन्ध डेभलप भएको थियो, यस्तो एउटा रिलेसनसिप त्यहाँ डेभलप भएको हामी पाउँछौँ। परमेश्वर र एउटा दासको भन्दा पनि मित्रको जस्तो एउटा सम्बन्ध डेभलप भएको छ। हालेलुया। अनि परमेश्वर हामीसँग पनि केवल एउटा, उहाँ चाहिँ उच्च परमेश्वर, एकदम पवित्र परमेश्वर, भय योग्य परमेश्वर, हामी चाहिँ एकदमै अधर्मी, पापी, कठोर मानिस, यो एउटा भिन्नता उहाँ ल्याउन चाहनुहुन्न। जब उहाँले हामीलाई ख्रीष्ट येशूबाट धर्मी तुल्याउनु भयो,
जब उहाँले हामीलाई पवित्र बनाउनु भयो, हाम्रो सबै पापहरू क्रुसबाट क्षमा गर्नुभयो, हामीसँग पनि एउटा मित्रको जस्तो सम्बन्धमा उहाँ आउन चाहनुहुन्छ। हालेलुया। आज के तपाईँ र म अब्राहम जस्तै परमेश्वरबाट मेरो मित्र, मेरो साथी भनेर कहलाइने योग्यको हामीले सम्बन्ध परमेश्वरसँग बनाउन सफल भएका छौँ कि छैन? यशाया 41:8 एकजनाले पढ्नुहोस्, त्यहाँनिर के भनिएको छ हेर्नुहोस् त। त्यहाँनिर यशाया 41:8 जसले पढ्नुहुन्छ यो माइक प्रयोग गर्नुहोस् ल, ताकि तपाईँको आवाज सुनियोस्। अनलाइनमा पनि हुनुभएको कारणले यसलाई खोल्नुहोस्। यशाया 41:8 हेर्नुहोस् त। त्यहाँनिर परमेश्वरले अब्राहमलाई के भनेर पुकार्दै हुनुहुन्छ? माइकबाट पढ्नुहोस्, माइकबाट, ताकि अरू अनलाइनमा पनि त्यो आवाज पुग्योस्। हजुर। तर हे इजरायल, तेरो दास याकुब र जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश। मेरो मित्र, हेर्नुहोस् परमेश्वरले के भन्दै हुनुहुन्छ अब्राहमलाई? मेरो मित्र अब्राहमको वंश भनेपछि परमेश्वरले अब्राहमलाई अर्को कुनै यहाँनिर पदवी चलाउनु भएको छैन। हालेलुया। परमेश्वरले भन्दै हुनुहुन्छ मेरो मित्र, माई फ्रेन्ड, मेरो साथी, उहाँले यसरी भन्दै हुनुहुन्छ। अनि यो चाहिँ एउटा घनिष्ठ, एउटा डिपर एउटा रिलेसनसिपलाई यहाँ देखाउँदछ कि परमेश्वर र अब्राहमको बिचमा कस्तो एउटा गहिरो सम्बन्ध डेभलप भएको छ। अनि तपाईँलाई थाहा छ, जहाँ पनि परमेश्वरले कुनै विशेष काम गर्न जानुभयो, त्यो बेलामा परमेश्वरले कसलाई सेयर गर्नुभएको छ? त्यो कुरा अब्राहमलाई। हालेलुया। जब उहाँले सदोम र गमोरालाई नाश पार्ने योजना बनाउनु भयो, परमेश्वरलाई कसले भनेको थियो र कि तपाईँले अब्राहमलाई सेयर गर्नुपर्छ? परमेश्वरले त जे चाहनुभयो त्यो गर्नेवाला हक छ, अधिकार छ। तर त्यहाँ हामी देख्छौँ उत्पत्ति 18 अध्यायमा, तपाईँले पछि पढ्नुहोस्, एउटा पद त्यहाँ हामी पढ्नु असलै हुन्छ होला। उत्पत्ति 18 अध्यायको कति पदमा छ, म एकैछिन तपाईँलाई त्यो पद बताइहाल्छु। त्यहाँनिर कति सुन्दर रीतिले परमेश्वरले आफ्नै नजिकको भाइ जस्तै गरी, साथी जस्तै गरी त्यो कुरा त्यहाँनिर सेयर गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, उत्पत्ति 18को 17 पदमा म पढ्दैछु। अब्राहमबाट परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखौँ? हेर्नुहोस् यहाँनिर कस्तोसँग यो कुरा आएको छ। जुन काम परमेश्वरले गर्दै हुनुहुन्छ, इन्साफको काम, सदोम र गमोरालाई दण्ड दिने काम, त्यो काम गर्नको निम्ति के मैले मसँग हिँड्ने, मसँग जिउने, मेरो आवाज सुन्ने, मसँग प्रार्थना गर्ने, मेरो इच्छालाई खोज्ने व्यक्तिबाट के म लुकाएर राखौँ? यो हुन सक्दैन। प्रेज द लर्ड। कतिजना बुझ्दै हुनुहुन्छ? परमेश्वरको उपस्थितिमा हिँड्ने व्यक्तिहरूलाई परमेश्वरले अब उपरान्त नोकर भनेर उहाँले भन्नुहुन्न, तर उहाँले मेरो मित्र भनेर भन्नुहुन्छ। तपाईँ र म यदि उहाँको उपस्थितिमा हिँड्दछौँ, उहाँलाई पहिलो स्थानमा राखेर अब्राहमले जस्तै जहाँ जहाँ उनी गए, वेदी उनले पहिला बनाए, आफ्नो घर बनाएनन्, आफ्नो स्थानलाई, तर पहिले परमेश्वरको आराधनाको वेदी उनले बनाए। अनि परमेश्वरले हरेक गर्न लाग्नु भएको कामको विवरण परमेश्वरले अब्राहमसँग सेयर गर्नुहुन्थ्यो। र बाइबलले भन्दछ, निश्चय नै परमेश्वरले गर्न लाग्नु भएको रहस्यमय कुराहरू आफ्नो मित्रहरूलाई, आफ्नो सेवकहरूलाई नबताइकन उहाँले केही पनि गर्नुहुन्न। आमोसको 3को 7मा त्यो लेखिएको छ। उहाँले जे पनि भविष्यमा हुने कुराहरू गर्नुहुन्छ, उहाँले आफ्नो नजिकमा उभिने व्यक्तिलाई उहाँले भन्नुहुन्छ। प्रेज द लर्ड। जाँचको कुरा आउँदैछ अब्राहमलाई। सायद आशिष पाउने कुरा भएको भए, छोरा पाउने कुरा भएको भए अब्राहमले कान ठाडो बनाएर सुन्थ्यो होला। कतिचोटि हाम्रो केसमा यो कुरा लागू हुन्छ। हामीले प्राप्त गर्ने धन दौलतको कुराहरू, प्रसिद्धिका कुराहरू हामीले परमेश्वरबाट पाउने हो भने हामी एकदम नजिकको मित्र बन्थ्यौँ होला, परमेश्वरसँग टाँसिएर बस्थ्यौँ होला। तर यहाँनिर त यस्तो एउटा जाँच आउँदैछ, आफ्नो छोरालाई नै लगेर बलिदान गर्नुपर्ने जाँच आउँदैछ। यो एकदमै कठोर हो। र यो बेलामा पनि परमेश्वरको मित्र भइरहनु भनेको चाहिँ साधारण कुरा होइन। हालेलुया। अब्राहमले कठिनभन्दा कठिन समयमा पनि परमेश्वरसँग यस्तो एउटा सम्बन्ध उनले डेभलप गरेको छ, उनले बनाइरहेको छ
कि कठिन भन्दा कठिन समय पनि उनी तयार छन् परमेश्वरको निम्ति म जुनसुकै मूल्य चुकाउनको लागि पनि तयार छु प्रेज द लर्ड र परमेश्वरले जहिले पनि आफ्नो नजिकमा भएको व्यक्तिहरूलाई अझ बढी जाँच गर्नुहुन्छ टाढाको व्यक्तिलाई होइन किन टाढाको व्यक्तिलाई जाँच्ने अधिकार छैन छ भन्नुहोस् त तपाईले चिनेको व्यक्तिसँग तपाईले के काम लगाउन सक्नुहुन्छ नचिनेको व्यक्तिलाई तपाईले काम लगाउनु भयो भने सायद दुई थप्पड खान पनि सक्नुहुन्छ हामी जहिले पनि अगर काम लगाउँदा पनि जति नजिक भयो त्यति हामी गाह्रो काम लगाउने गर्छौं गाह्रो जिम्मेदारी दिने गर्छौं अब्राहम कति परमेश्वरसँग घनिष्ठ छ भन्ने कुरा उसको टेस्टले त्यो कुरालाई प्रुभ गर्दछ किनभने परको व्यक्तिलाई अन्य जाति राजालाई गएर परमेश्वरले तेरो छोरा बलिदान गर भन्यो भने उनले मान्छ उनले मान्दैन तर परमेश्वरलाई थाहा छ मैले जुन काम अब्राहमलाई लगाउँदै छु उसले नो भन्न सक्दैन किन उसको र मेरो सम्बन्ध यति बलियो छ उसले मबाट जुन कुराहरू ग्रहण गरेको छ त्यो कुराको लागि ऊ अझै खुलेर मेरो आज्ञालाई पालना गर्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ त्यसकारण उहाँले टेस्ट गर्दै हुनुहुन्छ बाइबलमा धेरै ठाउँमा जब परमेश्वर आउनुभयो धेरै व्यक्तिहरूले त्यो आवाज सुनेको छैन उत्पत्ति 3 अध्यायमा हामीले पढ्दा के हुन्छ आदम र हव्वाले पाप गरे पाप गर्नुभन्दा पहिला उनीहरू कसको आवाज सुन्थे दैनिक रूपमा परमेश्वरको आवाज सुन्दथे परमेश्वर बगैँचामा आउनुहुन्थ्यो साँझपख र उनीहरू दिनभरिको सबै हिसाब किताब दिनभरिको सबै रिपोर्टहरू परमेश्वरलाई बुझाउँथे आज यस्तो भयो हव्वाले यहाँ गएर यो काम गरेँ मैले त्यो गरेँ मैले यतिवटा बिरुवामा पानी हाले कतिवटा कुरालाई मैले गाइड गरेँ उनले सबै रिपोर्ट बुझाउँथे तर जब पाप भयो परमेश्वर आउँदाखेरि देखिएको छ उनीहरू के गर्न थाले लुक्न थाले किनभने उनीहरूको त्यो गहिरो सम्बन्ध पापको कारणले गर्दा के भइसकेको छ टुटेको छ पाप भनेको त्यो पापले सेपरेट गर्दछ सेपरेट गर्ने काम गर्दछ परमेश्वरबाट पापले मानिसलाई सेपरेट गर्यो अलग गर्यो तर यहाँ हामी देख्दछौँ अब्राहम यो आवाज आउँदाखेरि परमेश्वरले बोलाउनु भयो अब्राहम भनेर बोलाउँदाखेरि उसले नसुनेको जस्तो गरेन हामीहरू भए आशिष पाउने आवाज आउँदा प्रभु म यहीँ छु हाजिर छु भन्थ्यो होला चङ्गाईको आवाज आउँदाखेरि प्रभु मलाई चङ्गाई चाहिएको छ म यहीँ छु तर यहाँनिर यस्तो एउटा टेस्ट आउँदैछ आफ्नै एकलौटे छोरालाई बलि गर्ने कुराको लागि आवाज आउँदाखेरि पनि अब्राहमले के भन्छ त्यहाँ 22:1 अघि हामीले पढ्यौँ हियर आई एम लर्ड म यहीँ छु मसँग बोल्नुहोस् र भनिन्छ सबैभन्दा इफेक्टिभ प्रेयर भनेको यही हो प्रभुलाई भन्न सक्नु पर्यो कि प्रभु म यहीँ छु तपाईँ बोल्नुहोस् कतिजना आज यो भन्न सक्नुहुन्छ प्रभुको उपस्थितिमा आउँदाखेरि प्रभु तपाईँ बोल्नुहोस् म सुन्दैछु योभन्दा अर्को शक्तिशाली प्रार्थना कुनै पनि छैन सामुएलले त्यही त गरेको छ जब प्रभुको आवाज आयो उनले त्यहाँ यही भनेको छ प्रभु म हाजिर छु मसँग बोल्नुहोस् अगमवक्ता यशायालाई प्रभुको बोलावट आयो उनले भन्दैछ म हाजिर छु मलाई पठाउनुहोस् यिर्मियालाई बोलावट आयो मोसालाई बोलावट आयो उनीहरू कोही पनि त्यो बोलावटदेखि भागेको छैन तर त्यो बोलावट पुरा गर्न सजिलो पनि थिएन त्यसको निम्ति हरेक कदममा हरेक स्टेपमा उनीहरूले मूल्य चुकाउनु पर्दथ्यो सो आज तपाईँको र मेरो रिलेसनसिप कस्तो छ प्रभुसँग यदि प्रभुले हामीलाई टेस्ट गर्नको लागि बोलाउँदै हुनुहुन्छ भने याद गर्नुहोस् त्यो टेस्टले त्यो जाँचले हाम्रो एउटा पनि नोक्सानी हुँदैन बरु त्यसले हाम्रो क्यारेक्टरलाई अझै डेभलप गर्दछ हालेलुया यसले अझ हामीलाई बलियो बनाउँदछ जसरी सुनलाई आगोमा खारिसकेपछि अझ एकदमै शुद्ध हुँदै जान्छ त्यस्तै गरी परमेश्वर हामीलाई कतिचोटि खार्न चाहनुहुन्छ ताकि विशेष जिम्मेदारी दिन सकियोस् विशेष काम जिम्मा लगाउन सकियोस् अनि त्यो खार्ने समयमा तपाईलाई र मलाई कष्ट चाहिँ हुन्छ तर त्यो कष्टले हाम्रो उन्नति गराउँछ नोक्सानी होइन आजभोलि मण्डलीहरूमा जति पनि सतावट बढ्दैछ इतिहास यसको गवाही छ कि सतावटले मण्डली भत्किएको छैन बरु मण्डली अझै बढ्दै गइरहेको छ मण्डली अझै उच्च हुँदै गएको छ अझ परिपक्व भएको छ अझ ख्रीष्टको गहिराईमा डुब्न पाएको छ त्यसकारण भारत देशमा अहिले जुन प्रकारको माहौल छ यो माहौल परमेश्वरले किसिमले आउन दिनुभएको छ ताकि मण्डलीहरू शुद्ध बनाइयोस् पवित्र बनाइयोस् दाग वा चाउरी नपरेको तेजस्वी मण्डली
होस् भन्ने परमेश्वरको इच्छा छ। यसकारणले यो सतावटको माहौलबाट अहिले मण्डली गुज्रिँदैछ। सो पहिलो आर के हो? अब्राहम र परमेश्वरको बीचको सम्बन्ध हेर्नुहोस् कति गहिरो सम्बन्ध छ। जाँचको निम्ति प्रभुको आवाज आउँदाखेरि अब्राहमले भन्छ म यही छु। आज तपाईँको र मेरो सम्बन्ध कस्तो छ परमेश्वरसँग हामीले जाँच्न सकौँ। प्रभुले कुनै गाह्रो काम हामीलाई गर्न लगाउँदाखेरि या हामीले अत्यन्तै चाहना गर्ने कुरा हामीबाट छोड भन्नु हुँदाखेरि हामी कतिको त्यो बेलामा पनि यस प्रभु म हाजिर छु, म तयार छु त्यो गर्नको लागि भन्न सक्छु। त्यसले गवाही दिन्छ कि तपाईँ र म प्रभुसँग कतिको बलियो सम्बन्धमा छौँ। परमेश्वरलाई नजिकबाट चिन्ने व्यक्तिले परमेश्वरलाई कहिले पनि नो भन्न सक्दैन। हालेलुया। परमेश्वरसँग हिँड्ने व्यक्तिले परमेश्वरको आज्ञा आउँदाखेरि कहिले पनि म सक्दिनँ या मबाट हुँदैन भन्न सक्दैन। बरु उसको जुनसुकै कुरा ऊ गुमाउनलाई तयार हुन्छ, किन उसले चाखेको छ मेरो परमेश्वर कस्तो हुनुहुन्छ। हालेलुया। सो पहिलो कुरा उनको सम्बन्धलाई देखाउँछ। दोस्रो कुरा 2 पदमा के छ? उहाँले भन्नुभयो, कसले? परमेश्वरले भन्नुभयो तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि चढा। अब यहाँ दोस्रो आर के छ? रेस्पोन्सिबिलिटी टु अब्राहम। अब्राहमलाई दिएको जिम्मेदारी, अब्राहमलाई दिएको काम के छ परमेश्वरबाट? एक लौटे छोरा। त्यहाँ चलाएको शब्दहरू तपाईँले विचार गर्नुहोस् है। पहिलो कुरा के छ? तेरो छोरो अर्थात् तैँले माया गरेको छोरो, माया गरेको छोरो, अत्यन्तै चाहना गर्ने छोरो इसहाक। माया नहोस् पनि कसरी? किनभने कति वर्ष वेट गरेर 25 वर्षसम्म प्रभुको प्रतिज्ञा पाएर प्रार्थना गरी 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 पाएको छोरो माया लाग्दैन र? माया लाग्नु स्वाभाविक हो। त्यसकारण त परमेश्वरले टेस्ट गर्दै हुनुहुन्छ कि 25 वर्ष वेट गरेर पाएको आशिषलाई यसले पहिलो प्रेम गर्छ कि आशिष दिने मलाई यसले पहिलो प्रेम गर्छ। हालेलुया। परमेश्वरले हरेकलाई टेस्ट गर्नुहुन्छ। हामीसँग भएको चिजबिजको कामको लागि हामीले उपभोग गर्ने दैनिक चिजहरूसँग उहाँले टेस्ट गर्नुहुन्छ। अनि हामी कतिजना त्यसमा प्रभुलाई पहिलो स्थानमा राखेर हो प्रभु म तपाईँलाई प्रेम गर्छु, आशिषको स्रोतलाई म प्रेम गर्छु, आशिषलाई होइन। हालेलुया। आशिषलाई आज छ भोलि जान सक्छ, अर्को आउन सक्छ, तर आशिष दिनुहुने चाहिँ सनातनको परमेश्वर हुनुहुन्छ। उहाँ सधैँभरिको लागि एक समान हुनुहुन्छ। प्रेज द लर्ड। अब्राहमलाई परमेश्वरले के रेस्पोन्सिबिलिटी दिँदै हुनुहुन्छ? गएर तैँले माया गर्ने छोरो। त्यसपछि तल के लेखिएको छ? माया गर्ने छोरो, त्यो पनि एउटा मात्रै छोरो। प्रतिज्ञाको छोरा एउटा मात्रै थियो। हुन त अब्राहमको धेरै सन्तान भए। हागारबाट पहिल्यै एउटा छोरो जन्मिसकेको थियो। पछि फेरि अर्को एउटा स्त्रीसँग उनको विवाह हुन्छ, कतुरा, उनीबाट अरू छोराछोरी जन्मिए भनेको छ। तर अब्राहमले अत्यन्तै माया गर्ने प्रतिज्ञाको छोरा चाहिँ इसहाक मात्रै हो। त्यसमा परमेश्वर हामीलाई टेस्ट गर्नुहुन्छ, हामीलाई काम दिनुहुन्छ कि हामीले अत्यन्तै माया गर्ने कुरा संसारमा, त्यो कुरालाई हामी परमेश्वरको तुलनामा कुन स्थानमा राख्दछौँ? यो हाम्रो लागि पनि च्यालेन्ज हो। अब अब्राहमको कुरा हामीले हेर्नुपर्दछ। अब्राहमलाई हरेक दिन थाहा छ कि जुन परमेश्वरले जुन काम लगाउनुहुन्छ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। किन उत्पत्ति 12 अध्याय याद गर्नुहोस्, परमेश्वरले अब्राहमलाई के भनेर बोलाउनु भयो? हे अब्राहम, जुन देश म तँलाई देखाउँछु त आफ्नो सबै कुरालाई छोडेर गइहाल। अब जुन देश भनेपछि त्यहाँ कुनै पनि ठाउँ तोकिएको छैन, यो देश भनेर, यो स्थान भनेर। जस्तै अब्राहमले त्यो आवाज सुन्यो, उनी एकदमै प्रतिबद्ध भए अनि उनी तयार भए, प्रभु म जानेछु। र भनिन्छ अब्राहम कहाँ जाँदैछन् भन्ने कुरा उनलाई थाहा थिएन, तर उनलाई एउटा कुरा थाहा थियो, उनी कोसँग जाँदैछन्। प्रेज द लर्ड। उनी कोसँग जाँदैछन्? सृष्टिकर्ता परमेश्वर, जसले सबै कुरा बनाउनु भयो। उहाँले भन्नुहुन्छ जुन ठाउँ म तँलाई देखाउँछु त्यो ठाउँमा तँ जा। त्यसपछि त्यो समयदेखि नै, त्यो घडीदेखि नै, त्यो पलदेखि नै अब्राहमले टेस्ट गरेर या परमेश्वरलाई यसरी उनले चाख्दै आएको छ कि परमेश्वर
एक दिन पनि मलाई बीच बाटोमा उहाँले धोका दिनुभएको छैन। उहाँले मलाई थाहा नभएको अन्जान देशमा उहाँले मलाई सुरक्षा दिनुभयो। अब्राहम निक्लिँदाखेरि आफ्नो घर, आफ्नो धन सम्पत्ति, आफ्नो सबै कुराहरूलाई उनले छोडेर उनी रित्तो निक्लिएका थिए। तर उत्पत्ति 13 अध्यायमा पढ्नुहोस्, त्यहाँ के लेखिएको छ? ऊ एउटा धनी व्यक्ति थियो। राजाहरू पनि अब्राहमसँग डराउँथे। हालेलुया। यो कसरी सम्भव भयो? किन ऊ कोसँग हिँड्दै थियो? परमेश्वरसँग। तपाईले ख्रिस्टलाई चिन्दाखेरि के कुरा गुमाउनु भएको छ, कुन कुन कुरा तपाईले हानि नोक्सानी सहनु भएको छ, केही फरक पर्दैन। यदि तपाईँ ख्रिस्टसँग हिँड्दै हुनुहुन्छ भने तपाईले गुमाएको भन्दा अझ थपेर, अझ गुना थपेर परमेश्वर तपाईलाई आदर गर्न तयार हुनुहुन्छ। हालेलुया। अब्राहमले सबै कुरा छोडेर निक्लिएको थियो। तर अहिले उत्पत्ति 13 अध्यायमा आउँदाखेरि उनी यति धनाढ्य भएको छ, उनको धन सम्पत्तिको कारणले गर्दा त्यहाँ समस्या सुरु भएको छ। लोत र उनको बीचमा बिछोड भएको छ। धन सम्पत्ति बढ्यो, राजाहरू डराउन थाले। 318 जना सशस्त्र तालिम प्राप्त योद्धाहरू अब्राहमको साथमा थियो। यो कसरी सम्भव भयो? बिकज अफ हिज रिलेसनसिप। उसको सम्बन्धको कारणले हो। ऊ परमेश्वरसँग यति आज्ञाकारीमा जिउँथे। परमेश्वरले दिनुभएको काममा उनी विश्वासयोग्य थिए। अनि आज परमेश्वरले तपाईँलाई र मलाई पनि काम दिँदै हुनुहुन्छ। हामीलाई पनि जिम्मेदारी दिनुभएको छ। हामी कोही पनि प्रभुको राज्यमा फाल्तुका व्यक्तिहरू छैनौँ। कतिजनाले सुन्नुभयो यो शब्द? हामी फाल्तुमा बोलाइएका छैनौँ। हामी सबैलाई परमेश्वरले विशेष जिम्मेदारीको साथ बोलाउनु भएको छ। हालेलुया। सायद धेरैचोटि तपाईँले त्यसलाई अन्दाज गर्न सक्नु भएको छैन कि तपाईँ कुन चिज हो प्रभुको हातमा। प्रभुको हातमा भएको व्यक्ति, प्रभुको कामलाई स्वीकार गर्ने व्यक्तिलाई परमेश्वरले अद्भुत रीतिले चलाउन सक्नुहुन्छ। प्रिय हो, अब्राहमलाई परमेश्वरले गाह्रोभन्दा गाह्रो काम दिनुभएको छ। र धेरैचोटि हामी पढ्छौँ अब्राहमलाई कसको पिता भनेर चिनिन्छ? के को पिता? विश्वासको पिता। विश्वासको पिता मात्र होइन, मैले हेर्दाखेरि उनी दिने कुराको पनि पिता हो। हालेलुया। किन एकलौटे पुत्र दिनलाई तयार भयो उनी? हामी विश्वासको पिता भनेर हामी अब्राहमलाई बाइबलले भन्छ, गलातीको पत्रमा पढ्दाखेरि हामी पाउँछौँ, याकुबको पत्रमा पाउँछौँ, उत्पत्तिमै परमेश्वरले यो घटनापछि मैले तँलाई जाँच्दा तँ सफल भइस् भनेर त्यहाँनिर उसलाई आदर गर्नुभएको पाइन्छ। तर यहाँ हेर्नुहोस् न, उनले त आफ्नो एकलौटे पुत्र दिनको लागि उनी तयार भयो भने त दिनेहरूको पनि पिता उनी हो। र सबैभन्दा पहिले बाइबलमा दशवांश दिने व्यक्ति को हो भन्दाखेरि अब्राहम नै हो। उत्पत्ति 15 अध्यायमा उनले जति पनि धन सम्पत्तिहरू बटुलेको छ त्यो सबै कुराको दशवांश लगेर मल्किसेदेक भन्ने पुजारीको अगाडि उनले समर्पण गरेको छ। त्यसले देखाउँछ अब्राहम त्यत्तिकै विश्वासको पिता भएको छैन। उनले हरेक कदममा प्रभुको आज्ञा मानेको छन्। उनले दिने कुराहरूलाई पनि उनले एकदमै उच्च स्थानमा राखेर त्यसलाई उनले पालना गरेको छ। सो दोस्रो कुरा यही हो कि उनको लागि काम आएको छ, जिम्मेदारी आएको छ, उनको रेस्पोन्सिबिलिटी यही छ अब्राहमको लागि। 2 पदमा भनेअनुसार तैँले अत्यन्तै माया गरेको तेरो एकलौटे छोरालाई लगेर मोरियाको पर्वतमा बलिदान गर। प्रभुले बलिदानको माग गर्दै हुनुहुन्छ र हाम्रो क्रिस्चियन जीवन पनि प्रत्येक दिन बलिदानको जीवन हो। क्रिस्चियन जीवन आरामदायी जीवन होइन। यो सुख सुविधालाई एकदमै मतलब सबै कम्फर्ट जोनमा रहेर जिउने जीवन होइन क्रिस्चियन जीवन। यदि हामी प्रभुसँग हिँड्न चाहन्छौँ भने प्रत्येक स्टेपमा बलिदानको माग गर्दछ, बलिदानको माग गर्दछ। किनभने तपाईँको छिमेकीलाई हेर्नुहोस्, त्यहाँ छिमेकी कसरी जिउँदैछ, त्यो छिमेकी जस्तै जिउन तपाईँलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ, तर हामी त्यसरी जिउँदैनौँ। यो के हो? बलिदान हो। तपाईँले काम गर्ने ठाउँमा धेरै व्यक्तिहरू नराम्रो बोल्छन्, छाडा शब्दहरू बोल्छन्, नराम्रो पिउँछन्, नराम्रो खान्छन्, तर तपाईँ आफूलाई रोक्नुहुन्छ जबकि तपाईँ त्यहाँ बोल्ने अवस्था छ। त्यो बलिदान हो। क्रिस्चियन जीवनमा स्टेप बाई स्टेप तपाईँले बलिदान मूल्य चुकाउनुपर्छ। किन हामी संसारमा छौँ, तर त्यो मूल्य चुकाइ तपाईँको र मेरो लागि आशिष हुनेछ। त्यसले उन्नति र प्रगति हाम्रो जीवनमा लिएर आउनेछ। हालेलुया। दोस्रो कुरा उनको लागि रेस्पोन्सिबिलिटी। तेस्रो कुरा 3 पदमा हामी पढ्नेछौँ, अब्राहम बिहानै उठेर
गधामा काठी कसे र आफ्ना कमाराहरू मध्येका 2 जना र छोरो इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो आहार भनेको चाहिँ रेस्पोन्स अफ अब्राहम। अब्राहमको प्रतिक्रिया के छ त? त्यो रेस्पोन्सिबिलिटी प्रति जुन जिम्मेदारी परमेश्वरले दिनुभएको छ त्यो प्रति अब्राहमले कसरी रेस्पोन्स गर्दैछ? यहाँको शब्दहरू एकदमै गहिरो शब्द छ। यो शब्दहरू एकदमै गहिरो छ। हेर्नुहोस् है, बिहानै भन्ने शब्द ध्यान दिनुहोस्। आलटाङ गरेर बसेन, जाउँ कि नजाउँ, गरौँ कि नगरौँ भन्ने उनलाई भएको छैन। जब प्रभुको आवाज आयो, बाइबलमा धेरै ठाउँमा परमेश्वर राति बोल्नु भएको छ। सामुएलसँग परमेश्वर राति बोल्नुभयो, किनभने बिहान हुने बित्तिकै परमेश्वर हेर्न चाहनुहुन्छ यसले कुन आवाजलाई पहिलो काममा उसले ल्याउनेछ। परमेश्वर राति बोल्नुभयो अब्राहमसँग 2 पदको कुरा। 3 पदमा ऊ तयार भयो, बिहानै झिसमिसेमै उनी उठे। त्यसपछि के गरे भनेको छ? तयारी गरे। अब बलिदान गर्न गएपछि त खाली हात जानु भएन। के चाहियो? पहिलो त बलिको अब बलि चाहियो। बलि भनेको आफ्नै छोरा थिए। दोस्रो कुरा बलिदानलाई जलाउनको निम्ति दाउरा चाहियो। हेर्नुहोस् उनको प्रतिक्रिया कस्तो छ। दाउरा भुलेर गएको भए पनि त हुन्थ्यो नि, त्यहाँ गएर भन्न पाइन्थ्यो, ल प्रभु दाउरा बिर्सेर आए, फेरि घर जानुपर्छ। अनि प्रभुले पनि मन बदल्नुहुन्छ, ल तैँले बिर्सिनुहोस् अब छोड्दै पनि भन्नुहुन्थ्यो भन्ने पनि त उसले सोच्न सक्थ्यो। दाउरा काटेर, त्यहाँ लेखेको छ है, दाउरालाई के गरे भनेको छ? चिरेर। भनेपछि सायद त्यो रातमा अब्राहम सुतेन होला। त्यो सबै तयारी गर्नु पर्यो नि त। दाउरा चिर्नु पर्यो, नोकरहरूलाई भन्नु पर्यो। उनको रेस्पोन्स हेर्नुहोस्, उनी प्रभुको आज्ञा पालन गर्नलाई यति रेडी छन्, यति तयार छन् कि कुनै पनि कुराले उनलाई रोक्न सक्दैन। त्यसको अपोजिटमा हामी यसरी पनि सोच्न सक्छौँ, उनको मनमा त आउँछ होला नि त यो कुरा, ओहो प्रभु म कसरी मेरो एकलौटे छोरालाई तपाईँको निम्ति दिन सक्छु? किन यो त तपाईँले दिएको कुरा हो, यसलाई किन तपाईँले माग्दै हुनुहुन्छ? अब यो छोरा त फेरि मेरो मात्र अधिकार छैन, मेरो श्रीमतीको पनि अधिकार छ। श्रीमतीलाई पनि म अपोजिट साइडबाट सोच्दैछु है। श्रीमतीलाई पनि त सोध्नु पर्यो, किनभने उसले पनि त उनले जन्माएको 9 महिना त उनले गर्भमा राखेको छ। कसरी मैले मात्र यसलाई बलिदानको लागि लिएर जान सक्छु? तेस्रो कुरा कसलाई सोध्नु पर्यो? सबैभन्दा बढी त इसहाकलाई सोध्नु पर्यो, किनभने बलि हुने त ऊ हो, ऊ त जानवर होइन नि त, मानिस हो, उसको आफ्नो इच्छा छ। तर अब्राहमले यो कुनै कुरालाई वास्ता गरे, किन त्यो परिवारको शिर हो। हालेलुया। शिरको जिम्मेदारी के हो? परिवारलाई परमेश्वरको आज्ञा अनुसार जिउने, परमेश्वरको आज्ञा अनुसार डोर्याउने शिरको जिम्मेवारी हो। अब्राहम न त श्रीमतीसँग उसले त्यहाँ गएर डिस्कस गरेको छ, न आफ्नो छोरालाई नै त्यो कुरा बताएको छ, न अरू कसैलाई भनेको छ। बरु बलिदानको लागि जे कुराको खाँचो छ त्यो सबै उसले तयार गरेको छ। हालेलुया। उसले ढिलाइ गरेको छैन। गरौँ कि नगरौँ ढलपल उसको भएको छैन। परमेश्वरले भन्नुभयो, ऊ बिहानै रेडी भएको छ। अनि कतिपटक परमेश्वरको आज्ञामा परमेश्वर चाहनुहुन्छ हामीले ढिला गरेको वा चाहनुहुन्न। रेडी रहनुपर्छ हामी। जुनसुकै समयमा प्रभुको आवाज आउँछ, यस प्रभु म हाजिर छु, म त्यसलाई 100% दिएर त्यो कुरा पालन गर्नेछु भन्ने त्यो सङ्कल्प क्रिस्चियनहरूमा हुनुपर्दछ। त्यत्तिकै विश्वासको पिता बन्न पाइँदैन। विश्वासको पिता बन्नुको पछाडि उनको मूल्य चुकाइ हेर्नुहोस्। अब हामीलाई थाहा छ अब्राहमले आफ्नो छोरालाई वास्तवमा मार्नु परेन। मोरियाको पर्वतमा प्रभुले नै रोक्नु भयो। किन यो के थियो? एउटा इट वाज अ टेस्ट। यो एउटा जाँच मात्रै थियो। जाँच भनेपछि प्रभुले अब्राहमको मनसायलाई जाँच्दै हुनुहुन्थ्यो वास्तवमा। किनभने बाइबलले भन्छ, लेवीको पुस्तकले भन्छ, नर बलिलाई परमेश्वरले के गर्नुहुन्छ अरे? घृणा गर्नुहुन्छ। अब जुन परमेश्वरले व्यवस्था दिनुहुन्छ त्यो परमेश्वरले नै मान्छे मार त भन्नुहुन्न नि। उहाँले जस्ट अब्राहमको मनलाई जाँच्दै हुनुहुन्थ्यो, उसको मनसायलाई उहाँले टेस्ट गर्दै हुनुहुन्थ्यो। अनि सबैभन्दा पहिलो टेस्ट चाहिँ यहीँ हुने गर्छ हाम्रो दिमागमा। हामीले के गर्छौँ भन्ने कुरा सेकेन्डरी हो।
हामी चर्चमा आएर कति आराधना गर्छौँ यो सबै सेकेन्ड, तर किन गर्छौँ, कस्तो मनले गर्छौँ, त्यो चाहिँ प्रमुख कुरा हो। अब्राहमले बलि गर्न सक्थ्यो तर ढिलाइ पनि गर्न सक्थ्यो, के बिर्सेर पनि जान सक्थ्यो, श्रीमतीले दिएन भनेर पनि बहाना बनाउन सक्थ्यो, तर त्यो सबै नगरेकोले परमेश्वरको वचनले के भन्छ, हिब्रू 11 अध्यायको 17 पद म पढ्न चाहन्छु। हेर्नुहोस्, नयाँ नियममा आउँदाखेरि के भनेको छ अब्राहमको त्यो बलिदानलाई। हिब्रू 11 को 17 पद यहाँ लेखिएको छ, विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। हालेलुया। उनले प्रतिज्ञाहरू पाएका थिए तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। अब यहाँ के भनेको छ, बलि चढाए, उनले बलिदान चढाए, छोरा भयो। त्यो छोरा त जिउँदैछ तर परमेश्वरको दृष्टिमा के भइसक्यो, इसहाक अब्राहमको लागि ऊ प्रभुमा अर्पण गरिसकेको छ। हालेलुया। बलि चढाए, वास्तवमा बलि हुन दिनु भएको छैन तर बलि चढाए। द्याट मिन्स जुन दिन जुन घडी प्रभुको आवाज आयो त्यो आवाज प्रति अब्राहमले आफ्नो मनबाट जुन मनसाय बनायो, त्यो वचनप्रति, त्यो आज्ञाप्रति उनले जुन कमिटमेन्ट देखायो, त्यही परमेश्वरले ग्रहण गर्नुभयो। हालेलुया। यो ठाउँबाट, अब्राहम भएको ठाउँदेखि मोरियाको पर्वत 80 किलोमिटरको यात्रा हो, दूरी हो। 80 किलोमिटर पुग्नको लागि 3 दिन लागेको छ अब्राहमलाई। यो 3 दिनको बिचमा प्रभुले उनलाई जाँचिरहनु भएको थियो। यो 3 दिनको बिचमा यसले गनगन गर्छ कि मेरो आज्ञालाई उसले कतै उल्लङ्घन गर्ने कोसिस गर्छ कि, परमेश्वर 3 दिनसम्म जाँच्दै हुनुहुन्थ्यो अब्राहमलाई बाटोभरि। तर काहीँ पनि कुनै पनि ठाउँमा अब्राहमले एकपटक पनि प्रभुलाई म प्रभुको आज्ञा मान्दिनँ भन्ने प्रकारको विचार उनले ल्याएकै छैन प्रिय। त्यसकारण हिब्रूको लेखकले पवित्र आत्माको प्रकाशनमा उनले के भन्दैछ, अब्राहमले विश्वासद्वारा आफ्नो छोरालाई के गरे, बलिदान गरे। त्यसकारण हामी के गर्छौँ भन्ने भन्दा पनि हामी कस्तो मनले गर्छौँ, हाम्रो मनसाय शुद्ध हुनु खाँचो पर्दछ। आज तपाईँको र मेरो मनसाय के छ, कुनै पनि कुरा गर्नुको पछाडि हामी प्रभुलाई भेटी चढाउँछौँ। हामी परिश्रम गरेर कमाएको धनबाट दशमांश छुट्याउँछौँ। किन तपाईँ छुट्याउँदै हुनुहुन्छ? तपाईँको मनसाय के हो? तपाईँले कति दिनुभयो भन्ने कुरा परमेश्वरलाई फरक पर्दैन। चाहे तपाईँ 10 लाख चढाउनुहोस् या 1000 चढाउनुहोस्, तर तपाईँ किन चढाउँदै हुनुहुन्छ? तपाईँको विचार के हो त्यो प्रति? कस्तो विचारको साथमा चढाउँदै हुनुहुन्छ? त्यो कुरा परमेश्वरले हेर्नुहुन्छ अनि त्यो अनुसार तपाईँलाई उहाँले आशिष दिनुहुन्छ, त्यो अनुसार आदर पाउनुहुन्छ। येशूले चेलापनको लागि, गएको हप्ता डेभिड भाइले राम्रो वचन बोल्नुभयो चेलापनको विषयमा। चेला बन्नको लागि के गर्नुपर्छ अरे? मूल्य चुकाउनुपर्छ। लुका 14 को 26 मा येशूले भन्नुभयो, यदि कोही म पछि आउने इच्छा गर्छ भने, यसको ब्याट्री चाहिँ गर्नुहोस् है, कहाँ जानुभयो? यदि कोही म पछि लाग्ने इच्छा गर्छ भने त्यसले के कुरालाई त्यागोस्? त्यसले के कुरालाई त्यागोस् भनेको छ? त्यसले आफ्नो आमा बुवालाई त्यागोस् रे, आफ्नो दाजुभाइलाई त्यागोस् रे, आफ्नो साथीभाइलाई त्यागोस् र आफ्नो प्राणलाई समेत तुच्छ ठानोस् भन्नुभयो। कि वास्तवमा लिटरली त्यस्तै गर्नुपर्ने हो र? क्रिस्चियनले सबै कुरालाई त्याग्नु भनेको हो र? तर परमेश्वर र यो कुराहरूको बिचमा हामीले कतिको फरक राखेका छौँ। परमेश्वरलाई पहिलो स्थानमा राख्न छोडेर यदि सम्बन्धलाई पहिलो स्थानमा राख्यो भने त्यो टेस्टमा हामी फेल भयो, जुन टेस्टमा अब्राहम पास भएको छ। परमेश्वरले सम्बन्धलाई टेस्ट गर्दै हुनुहुन्छ। म उसको परमेश्वर हुँ र यसको प्यारो छोरा उसको इसहाक हो। अब यो दुईटामा यसले कसलाई बढी प्रेम गर्दछ? अब्राहम त पास भयो, त्यसका अर्थ लेखकले भन्दैछ उनले बलि चढाए। आज तपाईँले र मैले जे पनि गर्छौँ पहिला हाम्रो इन्टेन्सनलाई हामीले जाँच्नु पर्दछ। म कस्तो मनको साथमा त्यो काम गर्दैछु, अनि प्रभुले त्यसमा रिवार्ड दिनुहुन्छ। बाइबलमा 2 जना स्त्रीहरू हुनुहुन्छ, मार्था र मरियम। मार्थाको काम के थियो रे? सेवा सत्कार गर्ने। मरियमको काम
यसुको पाउमा बसेर वचन सुन्ने। तर त्यहाँनिर वास्तवमा जब हामी फराकिलो विचारले हेर्छौँ दुवैको काम मूल्यवान छ, किनभने सेवा सत्कार गर्ने पनि त विशेष सेवा हो। अब घरमा सङ्गति भइरहेको छ, कसैले चिया पकाएन, के हुन्छ त्यहाँनिर? खल्लो भयो नि त। वचन सुन्ने पनि व्यक्ति चाहियो, प्रार्थना गर्ने व्यक्ति पनि चाहियो, उत्साह दिने व्यक्ति पनि चाहियो, त्यसको साथसाथै सत्कार गर्ने व्यक्ति पनि चाहियो। तर मार्थालाई प्रभुले कराउनुहुन्छ। किन? उनले जे काम गर्दैछन् गनगनको साथमा गर्दैछन्। उनले त्यो कुरालाई खुसी साथ गर्नुपर्ने थियो। उनको नियत कता कता उनलाई यो डाहा हुँदैछ, म चाहिँ घोटिरहेको छु, मेरो बहिनी या दिदी मरियम चाहिँ ऊ मजाले आराम गरेर वचन सुनेर बसिरहेको छ। उसलाई त्यही वरदान छ, मार्थालाई त्यही वरदान छ। आफ्नो वरदान अनुसार उसले गर्नुपर्ने थियो। तर मार्था एकदमै कुटकुटाउँदै होइन, गनगनाउँदै उनले त्यहाँ काम गरेकोले गर्दा प्रभुले भन्नुभयो जुन कुरा मरियमले चुनेकी छन् त्यो उनीबाट खोसिने छैन। हालेलुया। किन उनी खुल्ला मनको साथमा, असल विचारको साथमा उनले त्यो कुरालाई चुनेकी छिन्। आज तपाईँ र म पनि अब्राहम जस्तै परमेश्वरको जब आज्ञा हामीलाई आउँछ, त्यो आज्ञा आउँदाखेरि ढिला नगरिकन, मनलाई सङ्कुचित नबनाइकन, शैतानको काम चाहिँ त्यही हो, जहिले पनि मनलाई साँगुरो बनाउने, मनमा शङ्काहरू। हाम्रो मन कति बेला साँगुरो बन्छ जब हामीलाई अविश्वास हुन्छ, हामीमा जब शङ्का आउँछ, यो होइन होला, प्रभुले गर्नुहुन्न होला, प्रभुले खोइ आज कहाँ त्यस्तो चङ्गाई भएको छ, प्रभुले कहाँ आज मिराकल गर्न सक्नुहुन्छ, हुँदैन होला भन्ने बित्तिकै हामी प्रभुलाई विश्वास गर्न छोड्छौँ र आज्ञा पालन पनि त्यहाँ कट हुन थाल्दछ। प्रियो, हाम्रो माइन्डलाई सबैभन्दा पहिले हामीले प्रोटेक्ट गरौँ प्रभुको रगतद्वारा, प्रभुको वचनद्वारा। यसलाई सुरक्षित राखौँ। शङ्का, कुनै पनि डाउटका कुराहरू यो भित्र आउन नदिनुहोस्, ताकि तपाईँको मन सधैँ खुल्ला रहोस्, ठुलो होस्, ताकि प्रभुको आवाज तपाईँ सुनिरहन सक्नुभएको होस्। जुन दिन मन साङ्ग्रो हुन्छ, प्रभुको आवाज तपाईँले सानो देख्न थाल्नुहुन्छ, प्रभुको आवाजलाई तपाईँले एकदम कम आँक्न थाल्नुहुन्छ। र यो मनलाई हामीले जोगाउन सकौँ। अब्राहमले एकदमै रेडीको साथमा उनी परमेश्वरको आज्ञाप्रति उनको रेस्पोन्स हामी देख्न सक्दछौँ। चौथो कुरा, हामी लामो खण्ड छ, म अहिले सबै त पढ्दिनँ। चौथो पोइन्ट चाहिँ के छ भन्दाखेरि अब्राहमको परमेश्वरप्रति भरोसा, रिलायन्स टु गड, परमेश्वरप्रति भएको भरोसा। रिलायन्स एउटा सिम पनि थियो पहिला है, अम्बानीको सिम थियो। अनि भनिन्छ पहिला त्यो समयमा चाहिँ के सुविधा थियो अरे, सिम किन्दाखेरि फोन पनि आउने अथवा फोन किन्दा सिम पनि आउने थियो अरे। पछि चाहिँ धेरै चार्जहरू लगाउन थालेर मान्छे धोका दियो भन्दै थियो। भरोसा, नाम चाहिँ भरोसाको सिम, तर पछि धोका दिएको। तर हाम्रो परमेश्वर सधैँभरि भरोसाको योग्य हुनुहुन्छ। हालेलुया। वा सबै समयमा, सबै परिस्थितिमा, सबै कठिनभन्दा कठिन अवस्थामा पनि भरोसा गरिनको लागि योग्यको परमेश्वर हुनुहुन्छ। अनि आज अब्राहमले यो काम गर्दैछ। आफ्नो एकलौटे छोरालाई बिना गनगन, बिना सङ्कोच मानेर मोरियासम्म लिएर जान तयार छ। उसको भरोसा के छ? तल लेखिएको छ, हेर्नुहोस् त त्यसको भरोसा। 7 देखि तल पढ्दै गयो भने त्यहाँनिर छोराले एउटा प्रश्न सोध्छन्। इसहाकले आफ्नो पिता अब्राहमलाई भने, बुवा तिनले भने के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ। अब हेर्नुहोस् है अब्राहमको भरोसा के छ। 9 पदमा परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा, 8 पदमा अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। हालेलुया। यो अब्राहमको भरोसा हो, यो उनको फेथ हो। जुन परमेश्वरले 90 वर्षको मेरो श्रीमतीलाई छोरा दिनुभयो, त्यो परमेश्वरले यदि मैले उहाँको आज्ञा मानेर त्यो छोरालाई बलि गरेँ भने खरानीबाट पनि इसहाक उहाँले उत्पन्न गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। यो उसको विश्वास थियो। त्यसकारण उनी कहीँ पनि डगमगाएको छैन। आज्ञा पालन हुनुभन्दा अगाडि मैले अघि नै भनिसकेँ, विश्वास हुनु खाँचो छ। परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जबसम्म हामी चिन्दैनौँ, जबसम्म त्यसलाई नजिकबाट निहाल्दैनौँ, तबसम्म हामी आज्ञा पालनमा पछाडि नै रहने गर्छौँ। अब्राहमले चाखिसकेको छ। उत्पत्ति 12 अध्यायदेखि नै चाख्दै आएको छ। 25 वर्ष उसले चाखिसक्यो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा। उसले प्रमाणित गरिसक्यो, मलाई बोलाउने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त्यसकारण उनी यहाँनिर
आज्ञा पालन गर्नलाई पछाडि हटेको छैन। प्रिय, आज तपाईँको र मेरो भरोसा कस्तो छ प्रभुमा? हामी प्रभुलाई कुन रूपमा देख्न सकिरहेका छौँ? यदि परमेश्वरलाई हामी हाम्रो महान प्रभुको रूपमा, सृष्टिकर्ताको रूपमा, सबै कुरा गर्न सक्ने सक्षम प्रभुको रूपमा हामीले देख्न सक्यौँ भने जुनसुकै गाह्रोभन्दा गाह्रो काम प्रभुले लगाउँदा पनि हामी नो भन्न सक्ने छैनौँ। हालेलुया। त्यहाँ यस हुनेछ, त्यहाँ हुन्छ म गर्छु भन्ने आवाज आउनेछ, किन हामीले जानेका छौँ परमेश्वरले हामीलाई धोका दिनुहुन्न, हामीबाट कुनै कुरा खोज्नुहुन्न भन्ने कुरा हामी जानेका हुँदछौँ। अब्राहमको भरोसा हामी देख्दछौँ। उनले हरेक ठाउँमा उनले आज्ञाकारिताको निम्ति परमेश्वरसँग उनको भरोसा त्यहाँ झल्काएको छ। उनी कति प्रभुसँग बलियो छन् भन्ने कुरा, या परमेश्वर कति उनको जीवनमा विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा उनको आज्ञाकारितामा त्यो कुरा झल्किएको छ। आज तपाईँको र मेरो लागि ठुलो च्यालेन्ज छ। धेरैचोटि कठिनभन्दा कठिन समयमा हामी गुज्रिने गर्दछौँ, अनि त्यो समयमा हाम्रो भरोसा, हाम्रो आस्था कतिको हामी यो प्रभुमाथि राख्न सक्छौँ। सबै कुरा सहज भएको बेलामा प्रभुमाथि भरोसा गर्नु भनेको ठुलो कुरा होइन, त्यो टेस्ट होइन। तर जब सबै कुरा हाम्रो विपरीतमा हुन्छ, हाम्रो खिलाफमा हुन्छ, त्यो बेलामा पनि परमेश्वर मेरो साथमा खडा हुनुहुन्छ र यो परमेश्वरले मलाई बचाउनुहुन्छ भनेर दृढ निश्चयताको साथमा उहाँमा आज्ञाकारी भई जिउनु नै त्यो ठुलो भरोसा हो। आज म मण्डलीलाई च्यालेन्ज गर्न चाहन्छु कि तपाईँ आफ्नो एकदमै तल्लोभन्दा तल्लो अवस्थामा पनि के प्रभुलाई उत्तिकै भरोसा गर्नुहुन्छ? जुन बेला तपाईँ राम्रो स्थानमा हुनुहुन्थ्यो, जुन बेला तपाईँ बेस्टभन्दा बेस्ट कुरा हासिल गर्दा प्रभुलाई भरोसा गर्नु, के त्यो तल्लो अवस्थामा पनि तपाईँ त्यत्तिकै भरोसा गर्न सक्नुहुन्छ? हाम्रो क्रिस्चियन जीवन, बाइबलले के भन्छ? धर्मी जन केद्वारा जिउँछ रे? विश्वासद्वारा जिउँछ। हाम्रो हरेक कदममा विश्वास देखिनुपर्छ, अनि त्यो आज्ञाकारितामै देखिने, अरू केही उपाय छैन। आज्ञाकारितामा प्रभुले गर भनेको कुरा, मूल्य चुकाउनलाई तयार हुने कुरा, त्यही हो विश्वासलाई प्रमाणित गर्ने कुरा। हामी प्रभुमाथि कतिको भरोसा गर्छौँ, हामी प्रभुलाई कतिको आदर गर्छौँ भन्ने कुरा नै हाम्रो आज्ञा पालनले देखाउने हो। याकुब 2 अध्यायपछि तपाईँले राम्रोसँग पढ्नुहोस्, त्यहाँ त्यही लेखिएको छ। यदि हाम्रो आज्ञा पालनमा काम देखिएन भने, हाम्रो विश्वासमा आज्ञा पालन देखिएन भने चाहिँ त्यो चाहिँ खल्लो हो, त्यो चाहिँ मृत हो भनेर बाइबलले बताएको छ। यहाँ तल पढ्दै गयो भने हामी देख्छौँ उनले कस्तो कस्तो शब्द चलाएको छ। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए र दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। हेर्नुहोस् है, उनी कहीँ पनि पछाडि हटेको छैन आज्ञाकारी हुनलाई। पहिलो चाहिँ त्यो ठाउँमा पुगे, आधा बाटोबाटै फर्किएको छैन, ठाउँमा पुगे। त्यसपछि के छ? वेदी बनाए। एकदमै विशेष कुरा हो अब्राहमको। जहाँ पनि अब्राहम पुगेको छन् त्यहाँ उनले पहिला के बनाउँथे? वेदी बनाउँथे। वेदी बनाउनु भन्नाले के देखाउँछ? म परमेश्वरको आराधना गर्नलाई तयार छु, म परमेश्वरको उपस्थितिलाई स्वागत गर्न, स्वीकार गर्न तयार छु, परमेश्वरको निम्ति म तयार छु भन्ने कुरा देखाउँदैछ। परमेश्वरलाई पहिलो स्थानमा राखेको छ भन्ने कुरा देखाउँछ। त्यसपछि उनले दाउराहरू तह लगाए त्यहाँनिर, किन दाउरा बनाएर दाउराको चाङ लगाएपछि त्यहाँ छोरालाई सुताउनु पर्ने थियो। अनि यो चाहिँ एउटा होम बलिको बलिदान थियो। होम बलि भन्नाले पुरा रूपमा आगोले जलाएर भस्म गर्ने बलिदान। त्यस कारण दाउरा प्रशस्त लगिएको छ, तयारीको साथमा उनी गएको छन्। र त्यसपछि के गरे? इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एउटा दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने फेरि, हेर्नुहोस् अब्राहमले के भन्छ? म यहीँ छु। हालेलुया। सेकेन्ड टाइम हेर्नुहोस्, उनले यही भन्दैछ। पहिलोचोटि प्रभुले कल गर्दा, बोलाउँदा पनि उनले म यहीँ छु भन्दैछन्। अहिले पनि प्रभुको आवाज आउँदाखेरि उनले म यहीँ छु भन्दैछन्।
त्यसपछि उनले भने तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही पनि नगर। प्रेज द लर्ड, हालेलुया। किन परमेश्वरले हेरिसक्नुभयो अब्राहमलाई 3 दिनभित्रमा, उनी तयार छन्। वेदी बनाइसके उनले, एक किसिमले अब्राहम त अब गएर खत्तम गर्नलाई लागिसकेको छ, किन छुरी पनि उठाइसकेको छ। परमेश्वरले यो सबै कुरा हेर्दै हुनुहुन्थ्यो र परमेश्वर वेट गर्दै हुनुहुन्थ्यो। यसले छुरी नउठाउन्जेल चाहिँ यसलाई रोक्नुहुन्न, किनभने फेरि यो कहानी यहाँ मजा आउँदैन है फेरि पछि पढ्नलाई। छुरी नै नउठाइकन त्यत्तिकै प्रभुले रोक्नु भएको रहेछ, के ठुलो कुरा भन्ने हुन्छ। छुरी उठाएर हान्दै लागिसकेको थियो, परमेश्वरले रोक्नु भयो। तपाईलाई थाहा छ अब्राहमले 2 पटक इसाकलाई प्राप्त गरे। कति पटक? 2 पटक। पहिलो पटक प्रतिज्ञाको छोरा हो, 25 वर्षपछि पाए, त्यो पहिलो पटक उनले पाएको। त्यो पनि त आशिष हो नि त, किनभने नेचुरल्ली उनी गर्भधारण गर्न सक्ने अवस्थामा थिएनन्। मेडिकल्ली साइन्सद्वारा हेऱ्यो भने सारा कन्सिभ गर्नलाई योग्य थिएनन्। त्यो समयमा पनि उनले इसाक पाउनु भनेको पहिलो उनको उपलब्धि हो र अहिले दोस्रो पटक पनि उनले बलि गरेरै पाएको कुरा हो। हालेलुया। किनभने नयाँ नियममा त बलि चढाए भनेको छ। एक किसिमले आफ्नो मनबाट अब्राहमले इसाकलाई बलि चढाइसकेको छ, यसलाई फेरि पाउनु भनेको त्यो सेकेन्ड उपलब्धि हो। प्रेज द लर्ड। परमेश्वरले उनलाई इसाक फिर्ता गर्नुभएको छ, तर उनको भरोसा के थियो? त्यहाँ तल अघि नै हामीले पढ्यौँ नि होइन, उनले भनेको थियो कि थुमा चाहिँ परमेश्वरले जुटाउनुहुन्छ, यो उनको भरोसा थियो। पहिलो पटक बाइबलमा यही लेखिएको छ, जुटाउनु हुने परमेश्वर। हालेलुया। यहोवा परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। त्यसपछि तल के लेखिएको छ? उनले कति 13 पदमा हेर्नुहोस्, त्यो कुरा पुरा भएको छ। अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसैलाई होम बलि चढाए र उनले त्यो ठाउँको नाम परमप्रभुले जुटाउनुहुन्छ राखे, किनकि परमप्रभुको डाँडामा जुटाइनेछ भने आज पर्यन्त भनिन्छ। आमेन। उनको भरोसा यही थियो कि थुमा चाहिँ परमेश्वरले जुटाउनुहुन्छ। बलिको जुन बोका छ, बलिको जुन साधन छ, त्यो परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा उनलाई थाहा थियो। उनको कुरा यही छ। अब फेरि हिब्रूको पत्रमा अहिले म जाँदिनँ, त्यहाँ लेखिएको छ उनले यो कुरा निश्चय गरेका थिए, मैले आज्ञा पालन गरेर छोरालाई बलि गरे भने पनि परमेश्वरले फेरि अर्को छोरा घुरानबाट, त्यो खरानीबाट पनि उहाँले बिउताउन सक्नुहुन्छ भन्ने उनको फेथ थियो रे। त्यसकारण त उनले भन्दैछन् कि बलिको थुमा परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। परमेश्वरले जुटाउनुहुन्छ। वास्तवमा त्यो छोरा कसले दिएको? उहाँलाई परमेश्वरले दिनुभएको हो। आज यो सत्यतालाई तपाईँ र म कतिको स्वीकार गर्छौँ? हाम्रो छोराछोरी, हाम्रो चिजबिज, इभन हाम्रो जीवन, यो सुन्दर जीवन जसमाथि कहिले कहिले हामी घमण्ड गर्ने गर्छौँ, यो कसको देन हो? परमेश्वरको हो। उहाँले जुटाउनु भएको। तपाईँ भन्न सक्नुहुन्छ मसँग भएको जे जति कुरा छन् यो सबै कुराको जुटाउने कर्ता चाहिँ यहोवा परमेश्वर हुनुहुन्छ। उहाँले मेरो आवश्यकता अनुसार सबै कुरा जुटाउनु भएको छ। चौथो कुरा चाहिँ अब्राहमको परमेश्वर प्रतिको भरोसा हामी देख्छौँ। पाँचौँ, मेरो समय त हाम्रो समय सकिसकेको छ र पनि यो पाँचौँ कुरा हेरेर अनि हामी प्रार्थना गरौँ। पाँचौँ कुरा, पाँचौँ आर के छ? रिजन फर ब्लेसिङ्स। आशिषको कारण के छ? 15 देखि तल हेर्नुहोस् त। परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ मैले आफ्नै नाउँमा शपथ खाएको छु। परमेश्वरले अरूको नाउँमा शपथ खानुहुन्न है। कसको नाउँमा खानुहुन्छ? आफ्नै नाउँमा, किन उहाँभन्दा ठुलो अर्को कोही छैन। हालेलुया। हामीले शपथ खायो भने कसको नाउँमा खान्छौँ? आफ्नो नाउँमा खाँदैकिन हामी चाहिँ आफूभन्दा ठुलो शक्तिको नाउँमा खाने गर्छौँ। तर यहाँनिर परमेश्वरले आफ्नै नाउँमा शपथ खाँदै हुन्छ, किन उहाँभन्दा ठुलो अर्को कोही छैन। के भन्दै हुनुहुन्छ? कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। हालेलुया। सो आशिषको रिजन के हो? यही पद हो, तेरो एउटै छोरालाई पनि तैँले मेरो अगाडि तैँले बलिदान गर्न तयार भइस्। द्याट वाज द रिजन फर ब्लेसिङ्स। आशिषको रिजन नै यही हो। त्यसमा आज मेरो टपिक के हो? परमेश्वरले आशिष दिनुभन्दा अगाडि
हामीलाई जाँच्नुहुन्छ, टेस्ट गर्नुहुन्छ। आशिष दिनुहोस् भनेर मात्र ठुलो आशिष आउँदैन। त्यो आशिष पाउनको लागि हामी कतिको तयार छौँ, कतिको हामीले त्यो पाउनेको लागि मूल्य चुकाएका छौँ। अब्राहम आशिष पाउने हकदार छ, किनभने यति ठुलो जाँचमा उनी 100% उनी सफल भएको छन्। परमेश्वरले उनलाई सफल तुल्याउनु, मतलब सफल भनेर उपाधि दिनुभएको छ। त्यसपछि परमेश्वरले के आशिषको कुराहरू त्यहाँ भन्नुभयो। 17 पद हेर्नुहोस् त। तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सर म तुल्याउनेछु। तेरा आफ्ना शत्रुहरूका सहरहरू कब्जा, तेरो सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरेस्। आमेन। सो रिजल्ट के हो आशिषको? वचन पालन गरिस्। प्रेज द लर्ड। वचन पालन गर्नेलाई परमेश्वर आशिष दिनलाई करमा पर्नुहुन्छ। तपाईँ उहाँले भनेको मान्नुहोस्, त्यसपछि कसले तपाईँलाई भन्न सक्छ कि तपाईँले आशिष पाउँदैनस् भनेर? किनभने तपाईँले वचन मान्नु भएको छ र तपाईँलाई पनि हक लाग्छ। अब प्रभु तपाईँले जे भन्नुभयो मैले त्यसलाई पालन गरेको छु, त्यसकारण म आशिष पाउने हकदार छु। हालेलुया। आज तपाईँले र मैले भन्न सक्छौँ, प्रभु म तपाईँको वचनलाई म पालना गर्दछु, म तपाईँको वचनलाई पहिलो स्थानमा राख्दछु र मलाई आशिष पाउनदेखि केले रोक्न सक्छ? तपाईँले भन्न सक्नुहुन्छ यदि पालन गर्नुभयो भने। रिजन फर ब्लेसिङ्स, आशिष पाउने कारण चाहिँ परमेश्वरको वचन पालन गर्नु हो, जो अब्राहमले पालन गरेको छ। त्यसकारण परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम मात्रै होइन, हेर्नुहोस् है, आशिष उनको वंश, उनको पिँढी आशिष हुनेछ। र त्यो वास्तवमा पुरा भयो। अब्राहमको वंशमा परमेश्वरले मसीहलाई पठाउनु भयो। प्रभु येशू ख्रीष्ट सारा मानव जातिको उद्धारकर्ता भएर आउनुभयो र त्यो अब्राहमको वंशमा जन्मिनु भएको प्रभुले तपाईँको र मेरो उद्धार गर्नुभएको छ। हालेलुया। एउटा व्यक्ति जसले आज्ञा पालन गर्नको निम्ति कुनै पनि कसर छोडेनन्, उनको कारणले गर्दा आज पुरा पृथ्वी, पुरा विश्व, पुरा मानव जाति आशिषित भएको छ। आशिष चाहिँ यहुदी वंशबाट बग्दै आएको छ, किनभने यहुदी वंशमा नै परमेश्वरको पुत्र जन्म लिएर आउनुभएको छ। अनि आज तपाईँको र मेरो आज्ञा पालन केवल हाम्रो लागि मात्र आशिष हुँदैन, र हाम्रो कारणले परमेश्वर हामीद्वारा आउनेवाला जेनेरेसनलाई, तपाईँको छिमेकीलाई, अरू देशको मानिसलाई उहाँ आशिष पुर्याउन चाहनुहुन्छ। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ। केही समय हामी प्रार्थना गरौँ। परमेश्वर हामीलाई जहिले पनि बढाउन चाहनुहुन्छ। He wants to develop us। उहाँ हामीलाई उच्च पार्न चाहनुहुन्छ, हामीलाई प्रमोट गर्न चाहनुहुन्छ। तर त्योभन्दा अगाडि उहाँले हामीलाई धेरै एङ्गलबाट, धेरै क्षेत्रहरूमा, धेरै कुराहरूमा उहाँले हामीलाई जाँच पनि गर्नुहुन्छ। तपाईँले र मैले आज आफूलाई निहाल्नुपर्ने कुरा यो छ कि म के को कारणले प्रभुको पछाडि लागेको छु। अब्राहम केवल छोरा पाउनको लागि प्रभुको पछि लागेको थिएन। यसकारण त परमेश्वरले भन्दाखेरि छोरा पनि दिन उनी तयार भए। उनी परमेश्वरलाई साक्षात रूपमा पछ्याउने व्यक्ति थिए। परमेश्वरलाई पछ्याउने व्यक्ति। यस, उनलाई थाहा थिएन उनी कता जाँदैछन्, के गर्नुपर्ने हो, कसरी भोलिको दिन बित्नेछ, उनलाई थाहा थिएन। तर जस्तो परमेश्वरले भन्नुभयो उनी पालना गर्न तयार भए। आज तपाईँको र मेरो लागि यो च्यालेन्ज आएको छ, तपाईँ र म कसलाई पछ्याउने व्यक्तिहरू हौँ। यदि हामी परमेश्वरलाई पछ्याउने व्यक्तिहरू हौँ भने हामी हरेक परमेश्वरको जाँचमा पास हुन सक्नेछौँ। तर यदि हामी चिजबिजलाई, संसारका कुराहरूलाई, परमेश्वरबाट आउने कुराहरूलाई मात्रै पछ्याउँदैछौँ भने परमेश्वरले माग्दाखेरि ती कुराहरू माग्दा हामी असफल हुन सक्नेछौँ। त्यसमा पहिलो कुरा हामी आफैलाई हेरौँ, निहालौँ, हामी आफैलाई, हाम्रो मनसायलाई जाँचौँ। म किन क्रिस्चियन भएको हुँ? म किन प्रभुलाई विश्वास गर्छु? मेरो प्रभुलाई विश्वास गर्नुको रिजन के हो? के आशिष पाउन मात्रै हो? के मैले सोचेको कुरा पुरा हुन मात्रै हो? या उहाँको कुरा पुरा गर्नलाई हो? तपाईँ र म बोलाइएको
चाहिँ परमेश्वरको इच्छा पूरा गर्नलाई, आफ्नो इच्छा पूरा गर्नु होइन। र बाइबलले भन्छ जसले परमेश्वरको इच्छा पूरा गर्छ त्यसका इच्छाहरू परमेश्वरले पनि पूरा गर्नुहुन्छ। अब्राहमले कदम कदममा परमेश्वरको इच्छालाई पूरा गरेको कारण परमेश्वरले पनि अब्राहमको इच्छालाई पूरा गर्नुभयो। दाउदले भनेका छन् धर्मी जनको मनोरथलाई, मनको इच्छालाई परमेश्वरले पूरा गर्नुहुन्छ, किनभने यो धर्मी जनहरू परमेश्वरको इच्छा पूरा गर्न तयार हुन्छन्। ओ हालेलुया। तपाईँ र म पनि आज आफैलाई समर्पण गरौँ परमेश्वरको इच्छा पूरा गर्नलाई, ताकि उहाँले हामीलाई उहाँको इच्छा पूरा गर्न सक्नुभएको होस्। हामीले 5वटा कुराहरू सिक्यौँ अब्राहमको जाँचबाट। पहिलो कुरा, उनको रिलेसनसिप एकदमै घनिष्ठ थियो, यसकारण त उनले नो भन्न सकेन। यसकारण त परमेश्वरले बाइबलभरि अब्राहमलाई मेरो मित्र, मेरो दोस्त, मेरो साथी भनेर बोलाउनुहुन्छ। तपाईँ र म परमेश्वरलाई कतिको मित्रको जस्तै घनिष्ठ सम्बन्धमा ल्याउन सकेका छौँ। प्रभुले बोलाउनु हुँदा कतिको हामी भन्न सक्छौँ, प्रभु म सुन्दैछु। सजिलो काम गर्दा भन्नुमा परमेश्वरले हराउँदा पनि हामी भन्न सक्छौँ म सुन्दैछु। गाह्रो काम हराउँदा पनि हामी भन्न सक्छौँ म सुन्दैछु। आज प्रभुको आत्मा तपाईँसँग बोल्दै हुनुहुन्छ कि तपाईँ तयार हुनुहुन्छ प्रभुले हराउनु भएको काम सुन्नलाई? म यही छु, म हाजिर छु भनेर भन्नलाई, जसरी अब्राहमले भने। दोस्रो हामीले हेऱ्यौँ, परमेश्वरले अब्राहमलाई ठुलो एउटा टास्क, एउटा रेस्पोन्सिबिलिटी दिँदै हुनुहुन्छ। उनको एकलौटे पुत्रलाई, जसलाई अत्यन्तै माया गर्थे, उनलाई पनि परमेश्वरको अगाडि समर्पण गर्नु। परमेश्वर ती हरेक कुरा हामीबाट माग्नुहुन्छ जुन कुरालाई हामी परमेश्वरलाई भन्दा बढी प्रेम गर्छौँ। कुन कुरा छ तपाईँको जीवनमा? जाँच्नुहोस्, हेर्नुहोस्। पैसा हो कि? आज धेरै मानव जातिको आँखा, मन, दिमाग सबै कुरा पैसामा लागेको छ। परमेश्वर भन्नुहुन्छ म पैसाभन्दा ठुलो हुँ। अरू के कुरालाई हामी बढी प्रेम गर्दछौँ? हामीले प्रेम गर्ने हरेक कुरा प्रभु भन्नुहुन्छ मलाई देऊ। तिमीले प्रेम गर्नको लागि योग्यको व्यक्ति म हुँ भनेर परमेश्वर भन्नुहुन्छ। र यो राम्रो कुरा पनि हो, जसले परमेश्वरलाई सम्पूर्ण तवरले प्रेम गर्छ उसले जिन्दगीमा कहिले पनि धोका पाउने छैन। परमेश्वरबाट तपाईँले कहिले पनि तिरस्कृत हुनुपर्ने छैन। र त्यो कामप्रति अब्राहमको रेस्पोन्स हामीले देख्यौँ। उनले ढिला नगरी, हेलचेक्राइ नगरी, आलस्यपन नदेखाई प्रभुले हराउनु भएको काम उनी तात्तातै गर्नको लागि तयार थिए। यदि प्रभुको आत्माले तपाईँको मनमा केही बोझ दिँदै हुनुहुन्छ भने त्यो कुरालाई म पछि गरौँला भनेर नरोकिनुहोस्। त्यो बलिदान स्वीकार हुने छैन। इन्स्टेन्टली म तयार छु, म गर्नेछु, किनभने प्रभु हामीले मागेको कुरा पनि उहाँ दिने परमेश्वर हुनुहुन्छ अनि उहाँले गर भन्दा हामी पनि गर्नलाई तयार भएको उहाँ खोज्नुहुन्छ। आज दिउँसो हामी जान्छौँ, प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँले ढिला गर्नु भएन। क्रुसमा मर्ने बेला आयो, उहाँले म भोलि अथवा पछि भनेर भन्नु भएन। उहाँ तुरुन्त तयार हुनुभयो जब समय आयो। त्यसमा प्रभुले हराउनु भएको काम गर्न हामी ढिला नगरौँ। हामी सबैलाई प्रभुले काम गर्नलाई बोलाउनु भएको हो। चौथो कुरा, अब्राहमको भरोसा परमेश्वरप्रति कस्तो थियो हामी देख्छौँ। उनले जुन काम गर्दै थिए बाइ फेथ, विश्वासद्वारा गर्दै थिए। किनभने म जे गर्दैछु प्रभुको आज्ञा अनुसार म गर्दैछु। प्रिय, तपाईँले र मैले गर्ने जुनसुकै सानोभन्दा सानो र ठुलोभन्दा ठुलो काम किन नगरौँ? हामी विश्वास नगर्न सक्छौँ, भरोसा नगर्न सक्छौँ। प्रभु मेरो साथमा हुनुहुन्छ। पाँचौँ कुरा हामी देख्यौँ, उनको आशिषको कारण के थियो? उनको आज्ञाकारिता नै थियो।
उनको आज्ञाकारिताले आशिष ल्याएको छ। अनि आज पनि जब हामी आज्ञा पालन गर्छौँ, हामी यो कुराको गवाही दिइरहेका हुन्छौँ कि म प्रभुलाई प्रेम गर्ने व्यक्ति हुँ। म जुनसुकै प्रभुको आज्ञा पनि मान्नलाई आफूलाई समर्पण गर्छु, किनभने म परमेश्वरलाई प्रेम गर्ने उहाँको आज्ञाकारी छोराछोरी हुँ। धन्यवाद गर्छौँ प्रभु, आज दिउँसोको समयमा तपाईँ मण्डलीसँग बोलिरहनु भएको छ। प्रभु, यो घटना धेरै पुरानो घटना हो। यो घटना हामीले धेरैचोटि पढेको, सुनेको, धेरैचोटि मनन गरेको घटना भए पनि आज तपाईँ नयाँ रीतिले हामीसँग बोल्नु भएको छ। हामीले सिकेका यी प्रत्येक कुराहरूलाई हाम्रो जीवनभरि नै हामी अपनाएर जिउन सकौँ र तपाईँले जाँच्नु हुँदाखेरि हामी त्यसमा खरो उत्रिन सकौँ। हामी हरेकलाई प्रभु तपाईँको हातमा समर्पण गर्छौँ। आज दिउँसोको समय प्रभु तपाईँ परमेश्वर आफ्नो उपस्थितिद्वारा हाम्रो बीचमा प्रभु